प्रेस युनियनको रामेछापमा एउटा महत्त्वपूर्ण भूमिकाको लागि जुन कार्यक्रमको आयोजना गर्यौं त्यस कार्यक्रममा आफ्नो अमूल्य समयलाई व्यवस्थापन गर्दै यहाँहरूलाई भाषण सुन्नु न कति हाँसेको रामेछाप हार्दिक कृतज्ञता व्यक्त गर्दछ र आगामी यस कार्यक्रमले हामीले विशेष गरी नेपाल पत्रकार महासंघ रामेछाप जिल्ला विविध विषयहरूमा नेपाल प्रेस युनियन रामेछापको भूमिकालाई महत्त्व दिनको लागि र महत्त्वपूर्ण स्थान स्थापित गर्नको लागि र हामी सम्पूर्ण साथीहरू बीचमा हिमाल सर बसेर काट्नु मिल्दैन उठेर त होइन मिडिया केकसम्मदेखि लिएर काट्नु ह्यापी बर्थडे चाहिँ भन्नुपर्छ कि पर्दैन त्यो बालौँ न बाल्नु पर्दैन हाम्रो 7औं वर्षको उसमा त्यो बाल्ने हैन हामी सबैले ताली लाउँछौँ है एकछिन 1 2 टाइम आई सु 3 4 लुक एट द डोर हैन सेलिब्रेट हेर्न एउटा बाल्ने उद्यावा हुन्छ नि बत्ती बाल्ने घर सफा गर्ने नलाई अघि त्यो आइको डिग्रीको महिना दिका एउटा देऊ तपाईलाई मात्रै हो मलाई चट्टा काट्नु एउटा फोटो खिच्नु भनेको खै एउटा बोलाइन ताली पनि बजाऊ है सबैले बसेर माथिदेखि मार्नु पर्छ होला त्यसलाई नेपाल ह्यापी बर्थडे टु हिमाललाई भन्नुलाई नि फेरि मिल्दैन नि हाम्रो सबै त्यही उसले नै हुन्छ कि त्यसले एउटा निकालेर हुन्थ्यो होला बोले ताली ताली ल ताली लाऊ है सबैले दिनुहोस् है कि ह्यापी बर्थडे टु हिमाल सर भन्ने हाम्रो जनरल एनुअल मिटिङ सुरुमा चाहिँ अब खाना ल मन्जुले सहयोग गर्दै नि त ल मन्जु पैसाले खाइदिनु न त अब तपाईले विशिष्ट खाइदिनु पर्यो हिमालको बर्थडे हिमालको बर्थडे जस्तो देखेछ हजुर ल खाइदिनु ल पेपर हेलो सुरु सक्नुस् त र अघि प्रसङ्गवश उहाँले चाहिँ यो हाम्रो चाहिँ सामुदायिक रेडियो प्रसारक सङ्घ को चाहिँ केन्द्रीय अहिले पनि एउटा चाहिँ केन्द्रीय सदस्यको रूपमा चाहिँ यसपालि आफूलाई त्यहाँ चाहिँ उपस्थित गराउने भन्ने एउटा चाहिँ सोच छ त्यसमा तपाईँहरूको पनि साथ सहयोग पक्कै पनि मैले पाइराखेको छु त्यसमा साथीहरूले सहयोग पनि गरिराख्नु भएको छ पहिला त हामीलाई चाहिँ खास गरी यो प्रेस युनियनको तर्फबाटै हाम्रो चाहिँ उपस्थिति त्यहाँ चाहिँ जनाउनु पर्ने त्यहाँबाट चाहिँ टिकट प्राप्त गर्नुपर्ने त्यो एउटा वातावरण पनि छ त्यसको लागि चाहिँ अब हामीले चाहिँ जिल्लालाई सबैलाई समेटेर गर्न लागिरहेको छ यो एउटा अत्यन्तै राम्रो काम हो यो राम्रो काम गर्नलाई भाइ बहिनीहरूलाई नमन व्यक्त गर्न चाहन्छु स्वीकार्नुहोस् प्रेस युनियन नेपाल प्रेस युनियनका सचिव रामचन्द्र भाइले भने जस्तै नेपाल प्रेस युनियन एउटा कलम मार्फत हामीले चलाउनु पर्ने जुन समुदायमा सत्य सूचना सम्प्रेषित गरेर नागरिकहरूको आफ्नो सूचनालाई सुनिश्चित गर्नुपर्ने जुन दायित्व थियो त्यो क्षेत्रमा लाग्दै सौभाग्यवश पार्टीको टिकटले गर्दा जनताको सेवा गर्न एउटा जनप्रतिनिधिको हैसियतले उपस्थित हुनुपर्ने त्यहाँ सहभागी हुनुपर्ने मौका मिल्यो सँगसँगै जुन हिसाबले अन्य पछि निष्क्रिय जस्तो भए पनि एउटा जनप्रतिनिधिको हैसियतले सँगसँगै नेपाल प्रेस युनियनको एउटा सदस्यताको हैसियतले र पत्रकारमा हुनुपर्ने एउटा मनपसन्द कर्मी तपाईँ हाम्रै हुनुहुन्थ्यो हाम्रै भइरहनु हुनेछ तपाईँको सुनिल गिरिजी गर्नु संस्थाको विकासको लागि स्वागत छ तपाईँलाई संगठन मान्छे तपाईँ अपमान गर्दा हाम्रो संगठनका साथीहरू तपाईँ सम्मान आइन्द्र नसुते श्रीम सदशरथी जयन्ती मङ्गला काली भद्रकाली कपालिनी ल जयन्ती ताली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री शिवा नमस्ते ताली
भनेपछि एउटा सामूहिक फोटो हामी दिन्छौँ मैले प्रवेश गर्नु कमेन्टहरुसँग नदिन्छौ गर्ने बाहिर गर त्यस्तो खाँदा लाइयो रहेछ म नि आजै प्रवेश गर्छु सिन्दुर बुढाको हात ओ राम्रो के हो तिम्रो त्यो छजना अलि अगाडि आउन घमाउन आए बोका टाउको त हल्ला अभिवादन गर्न चाहन्छु स्वीकार्नु जय नेपाल। विशेष गरी आज हामी नेपाल प्रेस युनियन रामेछापको 7औं साधन 6 तथा वनभोज कार्यक्रमको अवसरमा उपस्थित भएका छौँ। यो कन्सेप्ट हामीले अलि अगाडिदेखि नै ल्याइराखेको तर त्यसलाई कार्यान्वयन गराउनका लागि केही समस्याहरू केही चुनौतीहरू भइराखेको अवस्थामा अस्ति बिचमा हामी कार्य गरौँ र वनभोज सँगसँगै साधारण सभा पनि सकौँ भनेर त्यही हामी 5 जनाकै साथीहरूको एउटा सरसल्लाह बमोजिम यो कार्यक्रम आज सम्पन्न हुन गइराखेको छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा सर्वप्रथम म यो 7औं साधारण सभाले भनिसक्नु भएको छ, रामजलजीले भन्नुभएको छ हामी आसन्न पत्रकार महासम्मेलनमा छौँ। जिल्ला शाखाका साधारण सभाहरू सकिसकेका छौँ अनि केन्द्रीय महाधिवेशनको उद्घाटन सत्र पनि सकिसकेको छ। अब हामी निर्वाचनको चरणमा छौँ। अब यहाँहरू सबैलाई जानकारी गराउनुपर्छ निर्वाचन यही चैतको 7 गतेभित्र अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने भन्ने किसिमको बाध्यकारी प्रावधान छ। तर समस्या कहाँनिर छ भनेदेखि अहिले केन्द्रमा सदस्यताको विवादहरू टुङ्गिसकेको छैन। हाम्रो रामेछापमा सदस्यता विवाद छैन तर अरू जिल्लामा केन्द्रमा गठन भएको निर्वाचन समितिले आफ्नो निर्वाचन कार्यतालिका सार्वजनिक गर्न सकेको छैन। निर्वाचन कार्यतालिका सार्वजनिक गर्न नसक्ने बित्तिकै त्यो निर्वाचन चाहिँ अन्यल भइराखेको अवस्था छ। अहिलेको विधान त के छ भन्दा प्रदेशको निर्वाचनका लागि 7 दिन अगाडि मनोनयन दाखिला गर्ने, जिल्लाको अधिवेशनका लागि 3 दिन अगाडि मनोनयन दाखिला गरेर केन्द्रको अधिवेशनका लागि 15 दिन अगाडि मनोनयन दाखिला गर्नुपर्ने भन्ने प्रावधान छ। त्यो प्रावधान अनुसार आज 22 गते केन्द्रको मनोनयन दाखिला गर्नुपर्ने दिन हो। तर के हो भन्दा सदस्यता विवादका कारणले गर्दाखेरि लिङ्गरिङ भइराखेको छ र त्यो लिङ्गरिङका कारणले गर्दा समयमा मनोनयन दाखिला हुन सकेको छैन। अब अर्को समस्या यहाँ साथीहरूलाई जानकारी गरौँ। 7 गतेभन्दा पछाडि 7 गतेसम्म जुन किसिमको निर्वाचन पत्रकार महासङ्घले गराउन नसक्ने बित्तिकै पत्रकार महासङ्घ अवैधानिक ठहरिने भएको कारणले गर्दा केन्द्रीय समिति निर्वाचन गराउने पक्षमा छ। तर अहिले पछिल्लो समयमा केन्द्रको र प्रदेशको सिनारियो के छ भन्दा देशभर प्रेस युनियनले दाहाल नेपाल समूहका पत्रकारहरूसँग मिलेर अगाडि बढ्ने भन्ने किसिमको सिनारियो उनीहरूले पनि बुझेका कारण र ओली समूहका पत्रकारहरू चाहिँ अब हामी बाहिरिनु पर्ने भयो, हामीलाई चाहिँ धुलो नै चटाउने अवस्था आयो भन्ने हिसाबले उनीहरू सदस्यतामा लिङ्गरिङ गरेर भोलि त्यो महासङ्घलाई अवैधानिक बनाएर आफू चाहिँ त्यहाँको तदर्थ समितिको संयोजक खाने किसिमको रणनीतिहरू अपनाइराखेको अवस्था हामीले पाएका छौँ। त्यसले गर्दा अब त्यसलाई छेक्नका लागि त हामीले यहाँबाट गर्न सक्ने अवस्था त केही छैन। तर पनि कुरा के हो भने किन समयमा निर्वाचन हुन सकेन, के कारणले गर्दा अड्किराखेको छ भन्ने कुरा चाहिँ जानकारी तपाईँ हामीले लिनुपर्छ। अर्को कुरा अब हामी रामेछाप जिल्ला शाखामा जति पनि पत्रकार महासङ्घमा आबद्ध भएका युनियनका साथीहरू छौँ हामी के गर्वका साथ भन्छौँ भने अस्ति पनि बागमती प्रदेशको बेलामा हामीले ढुक्कसँग भन्न सक्यौँ। के भन्यौँ भने रामेछाप जिल्ला यस्तो जिल्ला हो जुन बागमती प्रदेशका 10वटा जिल्ला अहिले पत्रकार महासङ्घले प्रेस युनियनले 3वटा जिल्लालाई चाहिँ उपत्यका प्रदेश भनेर हेरेको छ र बाँकी रहेका 10वटा जिल्ला चाहिँ मध्ये प्रेस युनियनको पक्कड भएको पत्रकार महासङ्घ प्रेस युनियनको पक्कड भएको जिल्ला रामेछाप मात्रै हो भनेर हामीले गर्वका साथ त्यहाँ भन्न पायौँ। त्यो हाम्रो खुसीको कुरा हो। त्यो किन भन्न पाइयो भन्दा पत्रकार महासङ्घमा विगतदेखि वर्तमानसम्म प्रेस युनियनकै नेतृत्व सफल पारेका छौँ, नेतृत्व हामीले हात पारेका छौँ र न सदस्यता वृद्धिदेखि लिएर हरेक कुरामा हामीले चाहिँ त्यो गौरव गर्न पाएका छौँ। त्यतिखेर पनि अध्यक्षज्यूले पनि भन्नुभयो, मैले आफ्नो भनाइराख्ने क्रममा पनि भने टोटलमा हाम्रा सदस्य साथीहरू 77, त्यसमध्ये 44 जना हामी प्रेस युनियनका मात्रै छौँ। उनीहरू दुईटै जोडिँदाखेरि पनि हामी एक छौँ, हामी नै चुनाव जित्छौँ र त्यस पछाडि चाहिँ ठ्याक्कै थाहा हुन्छ उनीहरूको चाहिँ को कता भनेर ठ्याक्कै थाहा छैन। तैपनि यो यता होला उता होला भन्ने गर्दै गर्दै जाँदाखेरि यता पत्रकारिता विषय लिएर प्लस टू पनि गरियो, गरिँदै गइयो, उतापट्टि पूर्वाङ्ग गरियो संस्कृतमा र अब यतातिर गरेर अहिले म चाहिँ यसैमा बसेर बरु मलाई पद प्रतिष्ठा चाहिएन तर आफ्नो कलम के हो मैले लेख्नुपर्ने कुरा स्वतन्त्रपूर्वक खोजमुलुक समाचार लेख्नुपर्छ। धेरै पार्टीसँग ग्यादरिङ भएर पनि लेख्नु भएन भन्ने मैले त्यो बेला कृष्ण सिन्हा छुको देख्नु पाएको हुनाले म यही प्रेस युनियनमै बसेर कलम चलाउन पाउनुपर्छ।
कलम चलाइयो भने त्यो ठुलो महान बन्छ, नेता प्रतिष्ठा खोजेर हुँदैन भन्ने कुरो चाहिँ मेरो यो ज्ञान भएको हुनाले यसरी नै अगाडि बढ्नुपर्छ मेरो इतिहास हो। यति भन्दै साथ सहयोगले हामी प्रेस युनियनलाई खुलाउने फलाउने तर्फ चाहिँ अहिले हामी यसलाई मिलाइरहेका छौँ भन्दै मेरो साङ्गठनिक छलफलको विषयमा छोड्छौँ र यसलाई विषयमा हामी फेरि यसलाई चाहिँ सच्याएर अथवा सुधार गरेर जाने सचिवको हैसियतले व्यक्त गर्दैछौँ र त्यसमा भएन। यही बिचमा केही हाम्रो विगतमा भएको कुराहरूलाई थोरै स्मरण गराउन चाहन्छु। हाम्रो साङ्गठनिक विकासको लागि कसरी गर्ने भन्ने किसिमको चाहिँ हाम्रो कुराहरू भन्दैछौँ साथीहरू। सुरुमा हामीले इलेक्सन पछाडिको बैठकमा अब प्रेस युनियनको कार्यालय स्थापना गर्ने, प्रेस युनियनलाई चाहिँ स्रोत साधन सम्पन्न कति सकिन्छ कसरी सकिन्छ बनाउने भन्ने एजेन्डासहित हामी इलेक्सनबाट